छायाछवि प्रस्तुत गर्दछ। 2022 साल असोज 15 गते प्रदर्शनमा आएको नेपाली चलचित्र आमालाई नै नेपाली चलचित्र उद्योगको पहिलो चलचित्र मान्ने गरिन्छ। यसो त यस अघि 2008 सालमै प्रदर्शनमा आएको चलचित्र सत्य हरिश्चन्द्रलाई पनि कतिपयले नेपाली चलचित्रको इतिहास मान्ने गरेका छन्। तर यो चलचित्रलाई नेपाली पहिलो चलचित्र मान्नु भूल मात्रै हो, किनभने सत्य हरिश्चन्द्र नेपालमा बनेको चलचित्र होइन। भारतमा निर्मित यस चलचित्रलाई कतिपयले डब सिनेमा समेत मान्ने गरेका छन्। यथार्थ जे भए पनि यो नेपाली चलचित्र होइन, किनभने यो भारतमा बनेको थियो र निर्देशक पनि भारतीय नै थिए। कलाकारहरू सबै यसमा भारतीय थिए। यस हिसाबमा पनि नेपाली चलचित्रको इतिहास आमाबाट सुरु हुन्छ भन्दा फरक पर्दैन। आमालाई स्वर्गीय हीरा सिंह खत्रीले निर्देशन गरेका थिए। भारतीय चलचित्र उद्योगमा कार्यरत रहेका हीरा सिंह खत्रीलाई राजा महेन्द्रले नेपाल बोलाई चलचित्र निर्देशन गर्न लगाएका थिए। खासमा हीरा सिंह खत्रीले 2018 सालमै राजा महेन्द्रको 42औं जन्मोत्सव सम्बन्धी वृत्तचित्र बनाएर नेपाली चलचित्रको बीजारोपण गरेका हुन्। 2017 सालमा राजा महेन्द्रले स्वर्गीय हीरा सिंह खत्रीलाई नेपाल बोलाउनुको मुख्य उद्देश्य भने 2017 सालमै राजनीतिक कु गरेर प्रजातान्त्रिक व्यवस्था हटाएपछि पञ्चायती व्यवस्था आरम्भ गरेकोमा त्यसको प्रचार प्रसार गराउनु मूल उद्देश्य थियो। यही क्रममा 2018 सालमा हीरा सिंह नेपाल आएका थिए। यसो त विषम 2020 सालतिर प्राण कुमारको निर्देशनमा बन्दै गरेको चलचित्र कहीँ दियो कहीँ बत्ती नामको फिल्म 9 रिलसम्म सुटिङ भएर पनि आर्थिक अभावले पूरा हुन सकेन, अधुरोमै अड्कियो। वास्तवमा यो चलचित्र पूरा भएको भए नेपाली चलचित्रको इतिहास यहीँबाट सुरु हुन्थ्यो। नेपालको निजी तौरबाट निर्माण भएको चलचित्र माइती घर 2023 सालमा प्रदर्शनमा आयो। वास्तवमा यो चलचित्र पनि आमाभन्दा पहिले छायाङ्कन प्रारम्भ भएको थियो, तर विभिन्न कारणले गर्दा यो चलचित्र पनि समयमा प्रदर्शनमा आउन सकेन र आमा पहिलो चलचित्र बन्न पुग्यो। चलचित्र आमाको प्रमुख कलाकारहरूमा शिव शङ्कर मानन्दर, उत्तम नेपाली, हरिप्रसाद रिमाल, चैत्य देवी, इन्द्रलाल श्रेष्ठ, भीमबहादुर थापा, वसुन्धरा भुषाल लगायतका थिए भने अभिनेत्रीको भूमिकामा भुवन थापा थिइन्। त्यतिखेर चलचित्रमा आउनु आफैमा ठूलो कुरा थियो, त्यही माथि महिला। भुवन चन्दले पहिलो चलचित्रमा अभिनय गरेर एउटा साहस भने बटुलेकी हुन्। तत्कालीन समाजले पर पुरुषसँग नाच्नु, गाउनु अथवा जोडिएर अभिनय गर्नुलाई त्यति सहजै स्वीकार गर्दैन। यो अवस्थामा पनि भुवन चन्दले पहिलो नेपाली चलचित्रमा अभिनेत्री भएर एउटा इतिहास रचेकी हुन्। भुवन थापा छन् नेपाली चलचित्रको पहिलो नायिका हुन्। विषम 2006 साल असार 1 गते काठमाडौँको धोबी चौरमा जन्मेकी छन्। 15 वर्षकै उमेरमा नेपाली चलचित्रमा पहिलो नायिका बनेकी थिइन्। आमामा नायिकाको भूमिका निभाउँदा मात्रै 15 वर्षकी थिइन् भुवन थापा छन्। नेपाली चलचित्रको पहिलो नायिका भुवन चन्द सुरुमा गायिका थिइन्। गायिका बन्नुको कारण उनका पिता उस्ताद स्वर्गीय भैरबहादुर थापा संगीतकर्मी थिए। 18-19 सालतिर नै भुवन थापा चन्दले गीत गाउन थालिसकेकी थिइन्। आफ्ना पिता गायक भएका कारण छोरी पनि गायन क्षेत्रमै लाग्नुपर्छ भन्ने परिवारको मान्यता विरुद्ध गएर त्यस बेलाको अवस्थामा पनि साहसिक कार्य गर्दै उनी अभिनयतिर लागिन्। गायन उनको निरन्तरता हुन सकेन। यसो त बालकृष्णसम्मको नाटकबाटै 2010 सालमा उनले बाल कलाकारको रूपमा रङ्गमञ्चमा देखा परिसकेकी थिइन्। पद्मबहादुर थापाकी नातिनी भैरबबहादुर थापाकी सुपुत्री भुवन थापाले हरिशचन्दसँग वैवाहिक सम्बन्ध गाँसिएपछि उनी चन्द बन्न पुगेकी हुन्। चलचित्र आमामा त्यतिखेरका गायक तथा संगीतकार शिव शङ्कर मानन्दर अभिनेताको रूपमा छानिएका थिए। आमा सिनेमाको गीत रेकर्डिङ गर्न कलकत्ता लगिएको थियो। त्यही क्रममा आमाको टिमसँगै शिव शङ्कर पनि कलकत्ता गएका थिए। रेकर्डिङको काम सकेर होटलमा जतिखेर चलचित्रका निर्देशक हीरा सिंह खत्री एवं छायाकार देउजीभाइ कुराकानी गरिरहेका थिए, त्यतिखेर उनीहरूले एउटा अभिनेता खोजी गर्न थाले। केही बेरको कुराकानीपछि उनीहरूले शिव शङ्करलाई उक्त फिल्ममा नायक बन्ने प्रस्ताव राखे। शिव शङ्करले पनि चलचित्रको नायक नै बन्न पाउने भएपछि दङ्ग परेर सहमति जनाए। यसको केही दिन पछाडि नै उनीहरू काठमाडौँ आएर विषम 2021 सालमा चलचित्र आमाको छायाङ्कन गर्न थाले। सम्पूर्ण आउटडोर सुटिङ काठमाडौँमा सम्पन्न गरेर इन्डोर सुटिङ भने कलकत्तामा गरिएको यस चलचित्रको दौरानमा
प्रथम नायक शिवशंकरले अनेकौं तितामिठा क्षणहरू बिताएका थिए। प्रथम नायक बन्न पाएकोमा शिवशंकर पनि आनन्दित थिए भने प्रथम नायिका बन्न पाएकोमा भुवन थापा चन्द पनि गौरव अनुभव गरिरहेकी थिइन्। चलचित्रमा भुवन थापा, चैत्य देवी, वसुन्धरा भुसाल तीनै अभिनेत्रीहरू अभिनय गरेका छन्। आमामा त्रिदेवी अभिनेत्रीहरू एकैसाथ देख्न पाइन्छ। यी तीनै अभिनेत्रीहरूले आफ्नो आफ्नो प्रभाव छोड्न सके। चैत्य देवी चलचित्र कुमारीमा नायिका बन्न पुगिन्। कुमारी नेपाली चलचित्र इतिहासकै पहिलो रंगीन नेपाली चलचित्र हो। वसुन्धरा भुसाल हास्य साम्राज्ञीको रूपमा चिनिन पुगिन्। 100औं चलचित्रमा उनले अभिनय गरेकी छिन्। वास्तवमा यो एउटा मिठो संयोग नै मान्नु पर्दछ। चलचित्रका निर्देशक हीरा सिंह खत्री थिए। हीरा सिंह खत्री भारतीय चलचित्र उद्योगमा केही काम गरिरहेका थिए। उनलाई राजा महेन्द्रले बोलाउनुका पछाडि नेपालमा चलचित्र निर्माण गर्नु नै थियो। यसकारण राजा महेन्द्र आफ्नै पहलमा नेपालमा चलचित्र निर्माण गर्न चाहन्थे। कला प्रेमी राजा महेन्द्रले चलचित्रको बीजारोपण गर्न भूमिका खेलेकै हुन्। उनलाई साधुवाद दिनै पर्छ। हीरा सिंह खत्रीले आमाका पछाडि पनि हिजो आज भोलि र परिवर्तन नामक चलचित्र निर्देशन गरेका छन्। वास्तवमा 22 सालमा प्रदर्शनमा आएको आमा चलचित्रबाट नै नेपाली चलचित्रको इतिहास सुरु हुन्छ। नेपाली चलचित्रको इतिहासमा माइतीघर दोस्रो चलचित्र हो। यस अघि आमा चलचित्र बनेपछि त्यस लगत्तै माइतीघर प्रदर्शनमा आएको थियो। छायाङ्कनका हिसाबले हेर्ने हो भने त माइतीघर पहिलो चलचित्र नै हो। तर विभिन्न कारणले यसको छायाङ्कन रोकिएपछि आमा पछि मात्रै यो चलचित्र प्रदर्शनमा आयो। तर एउटा कुरो के सत्य हो भने निजी तर्फबाट निर्माण भएको माइतीघर नै पहिलो चलचित्र हो। यस चलचित्रमा तत्कालीन अवस्थामा बलिउडमा व्यस्त रहेकी अभिनेत्री माला सिन्हाले प्रमुख भूमिका निर्वाह गरेकी छिन्। अभिनेताको रूपमा भने सीपी लोहनीले यस चलचित्रमा काम गरेका छन्। पछि गएर माला सिन्हा र सीपी लोहनीले बिए समेत गरे। प्रेमको बीजारोपण यही चलचित्रबाट सुरु भएको भन्ने पनि मानिन्छ। चलचित्र माइतीघर रोचक छ। यस चलचित्रमा पहिलाको नेपालको भौगोलिक स्थिति हेर्न सकिन्छ। पोखराका रमणीय दृश्यहरू यसमा देखिएका छन्। विमान र विमानस्थल, कला संस्कृति, न्यायालय, समाज लगायतका विविध चीजहरू यसै चलचित्रमा हेर्न पाइन्छ। त्यतिखेरको समाजको खासमा भन्ने हो भने पुरानो शैलीको अध्ययन गर्नका लागि चलचित्र माइतीघर हेर्न लायक चलचित्र हो। चलचित्र व्यावसायिक बनाइएको थियो र अहिलेसम्म पनि यो चलचित्र व्यावसायिक रूपमै मान्न सकिन्छ। निजी तवरबाट बनेको पहिलो चलचित्र माइतीघरकै कारण आजका चलचित्रसम्म पनि यसको प्रभाव देख्न सकिन्छ। माइतीघरले व्यावसायिक चलचित्रको जुन पाटो अगालेको थियो, अहिलेका चलचित्रहरू पनि त्यही नै फर्मेटमा निर्माण भइरहेका छन्। यस अर्थमा व्यावसायिक चलचित्रको निर्माण पहिलो व्यावसायिक चलचित्र अथवा निजी तवरबाट बनेको चलचित्रबाट नै सुरु भयो भन्दा फरक पर्दैन। ऐतिहासिक, अद्वितीय र अनुकरणीय चलचित्रको रूपमा माइतीघरलाई लिन सकिन्छ। एउटा रोचक कुरा त के छ भने माइतीघर चलचित्रको कार्यालय वर्तमान माइतीघर मान्ने बहरमल र थापाथलीको बीचको भाग त्यहाँ राखिएको कारणले गर्दा त्यो ठाउँको नाम माइतीघर रहन गएको हो। पहिले त्यसलाई थापाथलीको घुम्ती अथवा बहरमल छिर्ने ठाउँ भन्ने गरिन्थ्यो। माइतीघर चलचित्रको
अफिस त्यहाँ बसेपछि त्यो ठाउँको नाम नै माइती घर रहन गएको। चलचित्र माइती घरको कथा सामान्य खालको छ। पोखराको एकजना महिलालाई 11 वर्ष कारावासको सजाय हुन्छ, तर कारावासको समयावधि सकिए पनि उनी जेल छाडेर जाँदिनन्। त्यसपछि जेलरले एकजना मनोचिकित्सकलाई बोलाएर उनको समस्या बुझ्न लगाउँछन्। त्यसपछि ती महिलाले आफ्नो कथा सुरु गर्छिन्। वास्तवमा माइतीहरूको कथा यहीँबाट सुरु हुन्छ। पोखरा नजिकका पात्रहरू माया र मोहनको प्रेम बसेपछि बिहे हुन्छ। मोहन बेलायतमा पढेर फर्केपछि शिकार खेल्न जान्छन्। घरमा उनको जन्मदिन मनाइरहँदा तीव्र वेगमा जीप चलाएकोले रुखमा ठोक्किएर दुर्घटना भई मोहनको मृत्यु हुन्छ। यसको केही समयपछि मायाले घर र समाजको वचन सुन्न नसकी 2 वर्षको छोरा र घर छोडेर नयाँ चोला फेर्न भनी हिँड्छिन्। यसरी जाँदा अन्जान ठाउँमा बादी बदिनीको घरमा थुनिन पुग्छिन्, तर पेटमा 2 महिनाको बच्चा भएकोले आत्महत्या भन्दा पनि नाचगान गरेर 18 वर्ष बिताउँछिन्। यस बीचमा छोरालाई पढाइमा अदृश्य आर्थिक सहयोग गरिरहन्छन् भने छोरीलाई त्रिचन्द्र कलेजमा गोप्य रूपमा पढाएको हुन्छन्। एक दिन एउटा साहुले छोरीको इज्जत लिने बताएपछि मायाले विष खुवाएर मारिदिन्छन्। त्यसपछि सर्वोच्च अदालतमा छोराले सरकारको तर्फबाट मुद्दा लड्दा बेश्या भनेपछि यस्तो नबन भनेर आफ्नो वास्तविकता उजागर गर्छिन् र बहिनीलाई दाजुको जिम्मा लगाएर कारावास जान्छन्। कारावासमा आफ्नो कथा सुनाउँदा सुनाउँदै उनको मृत्यु हुन्छ र चलचित्र यहीँ सकिन्छ। यस चलचित्रमा ख्यातिप्राप्त अनुभवी जयदेवले सङ्गीत दिएका छन्, जो बलिउडका प्रसिद्ध सङ्गीतकार हुन्। यो हो मेरो प्यारो माइतीघर भन्ने गीत त अत्यन्तै चलेको सङ्गीत हो। यस चलचित्रमा भारतीय चलचित्र उद्योगमा सङ्गीतको क्षेत्रमा अत्यन्त ख्याति प्राप्त रहेकी लता मङ्गेशकर, उनकै बहिनीहरू आशा भोसले र उषा मङ्गेशकरले गीत गाएका छन्। तीनै दिदीबहिनीले गाएको एउटा मात्र यो नेपाली चलचित्र हो। साथै यस चलचित्रमा मन्ना डे, गीता दत्त जस्ता गायकहरूले पनि गीत गाएका छन्। नेपाली गायक गायिकाहरू प्रेमध्वज प्रधान, सीपी लोहनी र अरुणा लामा पनि यस चलचित्रमा गायक गायिकाको रूपमा छन्। गीतकार किरण खरेलले गीत लेखेका छन्। त्यस्तै यस चलचित्रमा म बिबी शाह अर्थात् राजा महेन्द्रले पनि गीत लेखेका छन्, जुन गीतलाई लता मङ्गेशकरले गाएकी थिइन्। यस चलचित्रको बारेमा कुरा गर्नुपर्दा निकै नै प्रशंसित चलचित्र हो माइतीघर। आजसम्म पनि नेपाली चलचित्रको उदाहरण दिँदा माइतीघरको नाम लिने गरिन्छ। सिद्धहस्त अभिनेत्री माला सिन्हाले यसमा दिलो ज्यान दिएर काम गरेकी छिन्। निर्देशक स्वर्गीय बीएस थापा हुन्। चलचित्र माइतीघरलाई सुमनाञ्जली फिल्म्सले निर्माण गरेको हो। 2023 सालमा यो चलचित्रको प्रदर्शन भएको थियो। नेपाली चलचित्रको इतिहासका 2 चलचित्रको बारेमा आजको यो प्रस्तुतिमा म कुरा गर्न गइरहेको छु। हिजो आज भोलि र परिवर्तन। यी दुवै चलचित्रका निर्देशक हिरा सिंह खत्री हुन्। हिरा सिंह खत्रीले यस अघि नै आमा नामक चलचित्रको निर्देशन गरिसकेका छन्। आमा नेपाली चलचित्रको इतिहासको पहिलो नेपाली चलचित्र हो।
2022 सालमा यो चलचित्र प्रदर्शनमा आएको थियो। हिजो आज भोलि भने 2024 सालमा प्रदर्शनमा आएको थियो भने त्यस्तै परिवर्तन 2027 सालमा प्रदर्शनमा आएको थियो। हिराज सिंह खत्री भारतीय मूलका बलिउडमा कार्यरत एक नेपाली भाषी थिए। हिराज सिंह खत्रीलाई कलाप्रेमी राजा महेन्द्रले नेपाली चलचित्र निर्माणका लागि यहाँ बोलाएका हुन्। 2018 सालमा नेपाल आएपछि हिराज सिंह खत्रीले सर्वप्रथम डकुमेन्ट्री निर्माण गरे, त्यो पनि राजाकै बारेमा। राजा महेन्द्रको 42औं शुभ जन्मोत्सवको अवसरमा उनले डकुमेन्ट्री निर्माण गरेका थिए। कलाप्रेमी राजा महेन्द्रले नेपाली चलचित्र निर्माण गर्न चाहन्थे, यसैले त बोलाए हिराज सिंह खत्रीलाई। यसपछि हिराज सिंह खत्रीले आमा नामक चलचित्र बनाए, जुन चलचित्र नेपालमै निर्मित नेपाली भाषाको पहिलो नेपाली चलचित्र थियो। 2022 साल असोज 15 गते प्रदर्शनमा आएको आमा यसैले त हामी नेपाली चलचित्रको इतिहास बोकेर बसेको छ। तत्कालीन अवस्थामा चलचित्र निर्माणको मूल उद्देश्य अथवा राजा महेन्द्रको मूल उद्देश्य चलचित्र मार्फत पञ्चायती व्यवस्थाको गुणगान गाउने थियो अथवा पञ्चायती व्यवस्थाको प्रचार प्रसार गरी जनतामा राष्ट्रियता, राष्ट्रबोध अथवा व्यवस्थाप्रतिको मोह जगाउनु थियो। यसैले उनी चलचित्र निर्माण गर्न अग्रसर भए। चलचित्र हिजो आज भोलि भन्नुहोस् अथवा परिवर्तन भन्नुहोस् अथवा पहिलो चलचित्र आमा नै भन्नुहोस्, यी सबैका उद्देश्य एउटै थिए र यी तीनै चलचित्रलाई सरकारी तर्फबाट निर्माण गरिएको थियो। यी तीनवटा चलचित्रको बीचमा एउटै चलचित्र आएको थियो, माइती घर, दोस्रो चलचित्र बनेर। माइती घर निजी तर्फबाट निर्माण भएको पहिलो चलचित्र थियो भने यो चलचित्र एउटा नेपाली व्यावसायिक चलचित्रको स्थापना कालकै मुख्य चलचित्र भन्दा फरक पर्दैन। आजका जति पनि व्यावसायिक चलचित्रहरू छन् ती सबै यसकै पथमा छन्। आजको यो प्रस्तुतिमा मैले दुई चलचित्रको चर्चा गर्न लागेको थिएँ, हिजो आज भोलि र परिवर्तनका बारेमा। हिजो आज भोलि र परिवर्तनका कुनै पनि दृश्य सामग्री पाइँदैनन् अथवा युट्युबदेखि कतै पनि यसका सामग्रीहरू राखिएका छैनन्। पोस्टर पनि पाउन मुस्किल नै छ। चलचित्र विकास बोर्डले डिजिटल रूपमा चलचित्रको सङ्ग्रह गर्ने भनी यी चलचित्र राखेको बताएको छ। के कसरी राखेको छ यसै हामी त भन्न सक्दैनौँ, तर आशा छ सुरक्षित रहेको छन् चलचित्रहरू। हिजो आज भोलिलाई अफकोर्स मैले भनिरहनु पर्दैन, हिराज सिंह खत्रीले निर्देशन गरेका थिए। चलचित्रमा भुवन थापा नै अभिनेत्री थिइन्, जो आमाकी पनि अभिनेत्री हुन्। भुवन थापाका अलावा मित्रलाल, श्रीधर खनाल, शान्ति मास्के, उत्तम नेपाली, वसुन्धरा भुषाल, इन्द्रलाल श्रेष्ठ, हिराज सिंह खत्री, प्रदीप रिमाल यो चलचित्रमा कलाकारको रूपमा थिए। सिनेमाटोग्राफर देउजी भाइ थिए यो चलचित्रमा। श्रीधर खनालले हिजो आज भोलिको कथा लेखेका थिए। पटकथा हिराज सिंह खत्री र श्रीधर खनालकै रहेको थियो भने चलचित्रको संवाद श्रीधर खनाल आफैले लेखेका थिए। चलचित्र हिजो आज भोलि 2024 साल फागुन 2 गतेदेखि सार्वजनिक प्रदर्शनमा आएको थियो। अब कुरा गरौँ चलचित्र परिवर्तनको बारेमा। मैले चलचित्र निर्माणको उद्देश्य यहाँहरूलाई भनिसकेको छु। पञ्चायती व्यवस्थाको अथवा तत्कालीन व्यवस्थाको गुणगान गाउनु अथवा तत्कालीन परिवर्तनलाई लिएर अथवा तत्कालीन हिजो आज भोलिको अवस्थालाई लिएर यी चलचित्रको नाम जस्तै तत्कालीन व्यवस्थाको प्रचार प्रसार गर्नु नै थियो। परिवर्तनको निर्देशन हिराज सिंह खत्रीले गरेका थिए भनेर मैले भनिसकेको छु। त्यस्तै यसका सिनेमाटोग्राफर अथवा छायाकार भनौँ वैकुण्ठमान मास्के थिए। वैकुण्ठमान मास्के नेपाली हुन्, यसअघिका चलचित्रका छायाकार नेपाली थिएनन्। यस अर्थमा वैकुण्ठमान मास्के पहिलो नेपाली छायाकार हुन् चलचित्रका लागि। चलचित्रको कथा जनार्दन समको रहेको थियो। त्यस्तै पटकथा चेतन कार्की र हिराज सिंह खत्रीले गरेका थिए भने संवाद चेतन कार्कीले लेखेका थिए। यी तीनवटै चलचित्रलाई अथवा भनौँ आमा, हिजो आज भोलि, परिवर्तनलाई सरकारी तवरबाट निर्माण गरी नेपाली चलचित्रको जग बसालियो। राजा महेन्द्रको उद्देश्य पञ्चायती व्यवस्थाको प्रचार गर्नु भए पनि नेपाली चलचित्रको जग यहीँबाट बस्यो अथवा उनी कलाप्रेमी भएकै कारण उनले चलचित्र बनाउन चाहे र आज
यिनै चलचित्रको जगबाट नेपाली चलचित्र विस्तार भयो भन्नुपर्दछ। हिरा सिंह खत्री भारतीय भएर पनि नेपाली चलचित्रका लागि काम गर्न आए। भारतीय मूलका तर नेपाली भाषी हिरा सिंह खत्रीले नेपाली चलचित्रका लागि ठुलो योगदान दिए। यसै कारण स्मरणीय छन् हिरा सिंह खत्री। स्वर्गीय हिरा सिंह खत्रीले नेपाली चलचित्रलाई लगाएको यो गुण कहिल्यै बिर्सन सकिँदैन। आजको यो प्रस्तुतिमा म नेपाली चलचित्र मनको बाँधको बारेमा चर्चा गर्दैछु। प्रकाश थापाले निर्देशन गरेको मनको बाँध नेपाली चलचित्र इतिहासमा 5औं चलचित्र थियो। यस अगाडि सरकारले आमा परिवर्तन हिजो आज भोलि बनाएको थियो भने निजी क्षेत्रबाट माइती घर बनेको थियो। 2028 सालको सञ्चार आयोगले नेपालमा विदेशी चलचित्रको प्रभाव घटाउन नियमित नेपाली चलचित्र निर्माण गर्नुपर्ने निचोड निकालेको समय थियो। त्यही निचोड पछ्याउँदै बनाइएको मनको बाँधको कुनै प्रभाव देखिएन। यसो त मनको बाँधलाई एउटा सुन्दर चलचित्रको उपमा दिने गरिन्छ, तर जुन उद्देश्यका साथ सरकारले चलचित्र बनाउने निर्णय गरेको थियो त्यस अनुरूपको सफलता भने यो चलचित्रले प्राप्त गरेन। चलचित्र मनको बाँध साई नेपाल चलचित्र संस्थानको गठन भएपछि निर्माण गरिएको पहिलो चलचित्र थियो। बलिउडमा काम गरेका निर्देशक प्रकाश थापाले नेपाली चलचित्र निर्देशन गरेका थिए। साई नेपाल चलचित्र संस्थान बनेपछि प्रकाश थापाको निर्देशनमा बनेको पहिलो नेपाली चलचित्र मनको बाँधमा सल्यान केसी र सुषमा साई अभिनेता एवं अभिनेत्रीको रूपमा थिए। नाति काजी र शिवशङ्करको सङ्गीत यो चलचित्रमा पाइन्छ। चलचित्रमा एउटा गीत निकै चलेको पनि थियो। गाउँमै माया प्रीति बसेका केटा र केटी युवक पढ्न सहर जान्छ, धोका दिन्छ। उता गाउँकी प्रेमिका बिरहमा खोलाछेउ एक्लै गाइरहेकी हुन्छ। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। नेपाली चलचित्रको प्रथम चरण अर्थात् ब्ल्याक एन्ड व्हाइट युगको सिनेमा हो मनको बाँध। राष्ट्रकवि माधव घिमिरेको शब्द, नाति काजीको सङ्गीत र तारादेवीको स्वर रहेको यो कालजयी गीतमा अभिनय गर्ने मुख्य नायिका अर्थात् गाउँकी केटी सुषमा साई थिइन्। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा यो गीत बागमतीको किनारमै सुटिङ गरिएको थियो। अहिले हामीलाई त्यस्तो लाग्दैन। यस गीतमा जति सुन्दर देखिएको छ बागमती, त्यो अनुसारको बागमती अहिले छैन। यही चोबार गणेश स्थानमा यो गीतको सुटिङ भएको थियो। फुलको थुङ्गा बहेर जाने भनेपछि जहाँ बगाइएको नदी थियो त्यो यही चोबारको बागमती थियो। नेपाली चलचित्रका समीक्षाहरू निकै कम गरिन्छ भन्ने मान्यता छ। समाचारहरू प्रशस्त रूपमा आउने गरिएको भए पनि समीक्षा भने निकै नै कम लेखिन्छन् नेपाली चलचित्रका बारेमा। एउटा संयोग के छ भने मनको बाँधको बारेमा लेखिएको समीक्षा नेपाली चलचित्र पत्रकारिताकै पहिलो समीक्षाका रूपमा मानिन्छ। तत्कालीन मन्त्री रमेशनाथ पाण्डेले गोर्खापत्रमा चलचित्र मनको बाँधका बारेमा समीक्षा लेखेका थिए, जुन चलचित्र पत्रकारिता क्षेत्रकै पहिलो हो। खास गरी राजा महेन्द्रले पञ्चायती व्यवस्थाको प्रचार प्रसार गर्ने ध्येयका साथ नै चलचित्रहरू निर्माण गर्ने परिपाटी बसाएका थिए। नेपाली चलचित्रको इतिहास त्यसरी नै सुरु भएको छ। 22 सालमा हिरा सिंह खत्रीद्वारा निर्देशित चलचित्र आमा त्यही उद्देश्यका साथ बनेको थियो। त्यसपछि पनि क्रमशः हिजो आज भोलि, परिवर्तन जस्ता चलचित्रहरू यही उद्देश्यका साथ बनाइएका थिए। अध्येताहरूले नेपाली फिल्मको विकासक्रम पञ्चायती व्यवस्थाको प्रचार प्रसार गर्ने माध्यमका रूपमा भएको तर्क गर्ने गरेका छन्। राजा महेन्द्रले 17 सालमा कु गरेपछि प्रजातन्त्रको बदखुवाई गर्दै पञ्चायतको वकालत गर्न सिनेमालाई हतियारका रूपमा प्रयोग गरे। मैले अघि पनि भनिसकेँ, आमा, हिजो आज भोलि र परिवर्तन त्यही उद्देश्यमा बनाएका चलचित्र हुन्। तत्कालीन साई नेपाल चलचित्र संस्थानले करिब 3 दशकमा एकल र सहनिर्माण गरी 11वटा फिल्म बनाएको पाइन्छ। मनको बाँध, कुमारी, सिन्दुर, जीवनरेखा, बदलिदो आकाश र माया संस्थानको एकल निर्माणमा बनेका चलचित्रहरू हुन्। के घर के डेरा, विश्वास, सन्तान, पञ्चवटी र शान्तिदीप सहनिर्माणमा बनाइएका हुन्। यी मध्ये सन्तान बाहेक अरू फिल्म
युट्युबमा उपलब्ध छैन। मनको बाँधका बारेमा पनि युट्युबमा त्यस्तो सामग्रीहरू पाइँदैन। स्वर्गीय प्रकाश थापाको एउटा सुन्दर कृतिका रूपमा मनको बाँधलाई पनि लिन सकिन्छ। विक्रम सम्वत 2028 मा साई नेपाल चलचित्र संस्थानको स्थापना भएपछि नेपाली चलचित्रको विकास क्रममा एउटा अलग्गै अध्यायको थालनी भएको मानिन्छ। चलचित्र संस्थानको स्थापना हुनु अघिसम्म चलचित्र सम्बन्धी सबै कुराहरू निर्देशन मन्त्रालयबाट सूचना तथा सञ्चार मन्त्रालयमा परिणत भएको निकाय अन्तर्गतको सूचना विभागको फिल्म्स डिभिजनबाट निर्धारित र निर्देशित हुन्थे। संस्थानलाई वार्षिक रूपमा अर्थ मन्त्रालयबाट सूचना तथा सञ्चार मन्त्रालय मार्फत बजेट निकासा गरिन्थ्यो। सो रकम समाचार क्षेत्र, वृत्तचित्रहरूको निर्माण र तिनको देशव्यापी रूपमा निःशुल्क प्रदर्शनमा खर्च गरिन्थ्यो। चलचित्र संस्थानको स्थापनाबाट नेपाली चलचित्र उद्योगको आधारशिला खडा गर्ने काम त्यतिखेरै भएको हो। संस्थानबाट निर्मित पहिलो कथानक चलचित्र मनको बाँध पहिलो नेपाली चलचित्र थियो जसको सबै इन्डोर तथा आउटडोर सुटिङ नेपालमै गरिएको थियो। यसअघिका सरकारी चलचित्रहरूमा जसरी पञ्चायती व्यवस्थाको गुणगान मात्रै गाइन्थ्यो भने कमसेकम यो चलचित्रलाई भने निर्देशक प्रकाश थापाले मनोरञ्जक बनाएका थिए। स्वर्गीय प्रकाश थापा नेपाली चलचित्रका इतिहासमा राम्रा चलचित्रका निर्देशक समेत हुन्। उनको योगदान अविस्मरणीय छ।